कृष्ण कन्हैया लाल की जय। सदगुरु महाराज की जय। प्राणनाथ प्यारे की जय। भाईजू महारानी की जय। महाराजा छत्रसाल की जय। तीनों धाम की जय जय। गुरु जी 108 जय मंगलदास जी महाराज की जय। गुरु जी 108 दीनदयाल जी जय महाराज की जय। जय प्राचार्य गुरु महाराज की जय जय। समस्त सुंदर साथ की जय। जय जय इस श्री कृष्ण प्रणामी साधनलय श्री प्राणनाथ वाणी प्रशिक्षण केंद्र रायगढ़ द्वारा आयोजित सेवा पूजा प्रशिक्षण तालिम कक्षामा आजको कक्षामा सर्वप्रथम परमादरणीय परम वन्दनीय परम पूज्य गुरुजीको पावन पवित्र चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गुगल मिटको माध्यमबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी धर्मप्राण धर्मनिष्ठ शिरोमणि सुन्दर साथजी हजुरहरू सबैको पावन पवित्र चरण कमलमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। प्यारे सुन्दर साथजी प्रणाम। आउनुहोस् आजबाट हामी नेपाली भाषाबाट नै क्लास सञ्चालन गर्नेछौँ। जहाँसम्म लाग्दैछ यहाँ हिन्दी भाषी सायद हुनुहुन्न जस्तो लाग्यो। ए सुरुमा हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न जस्तो लाग्यो 2-4 दिनदेखि र त्यस कारणले हामी नेपाली भाषाबाट नै क्लास सञ्चालन गर्न गइरहेको छु। प्यारे सुन्दर साथजी आउनुहोस् हामीले हिजोको प्रसङ्गमा यहाँ चिन्तन गर्दै थियौँ हेलनालाई र हामीले हिजो लगभग 54 नंबर 6 सम्म चिन्तन गर्यौं। बड़े बन और लाल चबूतरा चलो पिया बैठे जाए पशु पंछी मुजरे को आवे नए नए खेल देखाए। दिव्य परम धाममा हामीले चिन्तन गरेर हेरौं मनन गरेर हेर्यौं कि दिव्य परम धामको सम्पूर्ण जति पनि हामीले परमधामका वस्तुहरू देखेका छौं सबै वस्तुहरू चेतन छन्। हरेक वस्तुमा हामीले 5 वटा अलग गुणहरू पनि देखेका छौं। यसै त परमधामको गुण जुन परमधामका 9 गुणहरू छन् सच्चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर र त्यो 9 गुणको अतिरिक्त अर्को 5 वटा गुणहरूको विषयमा पनि मैले हजुरहरूलाई बताएको थिएँ। नूर नरमाई शीतलता खुशबु र चेतनता। यसरी यहाँ हरेक वस्तुमा यहाँ के छन् अब चेतनता भएको कारणले गर्दाखेरि परमधामका हरेक लीलाहरू अद्वैत हुन्छन् आनन्दित लीलाहरू हुन्छन् र यहाँ पशु पंक्षीहरूले पनि अब आफ्नो धनीलाई राज्यलाई रिजाउनको लागि अनेक प्रकारका नयाँ नयाँ लीलाहरू नयाँ नयाँ खेलहरू देखाएर अत्यन्तै आनन्दित बनाउँदछन् आनन्दित गर्दछन् सुन्दर साथजी। र मैले हजुरलाई हिजो अस्तिको फोटो पनि देखाएँ कि कस्तो प्रकारले यहाँका लीलाहरू हुन्छन् कस्तो प्रकारका लीलाहरूको अनुभूति हुन्छ भन्ने कुराको विषयमा। त प्यारे सुन्दर साथजी आउनुहोस् अब यसरी यहाँ लाल चबुतरामा बसेर राजसमाजी र हामी 12,000 सखीहरू तल बडेवनको अखाडामा पशुपन्छीहरूले अनेक प्रकारका लीला क्रीडाहरू देखाउँछन् र तत्पश्चात फेरि यहाँ अब आउनुहोस् 7 नम्बर चौपाईलाई हामी अलिकति हेरौँ। रसिक राज श्यामाजी की आगे सखिया निरत कराए। अब पशुपन्छीहरूको लीला भइसकेपछि अथवा पशुपन्छी लीलाहरू हुन्छ त्यो लीलाहरूमा दुई पक्षहरू हुन्छन् 6000 को एक पक्ष 6000 को एक पक्ष। हामीले खरगोश र हात्तीको लीला हेर्यौं र 6000 खरगोशको पक्ष हुन्छन् भने 6000 अब यहाँ हात्तीको पक्षमा हुन्छन्। दुवैको लीला अत्यन्त मजेदार र अत्यन्त आनन्द छ किन भन्दा दुवैमा बल बराबर छ हैन। प्रतिस्पर्धा उसैमा हुन्छ जसमा बराबरको हैसियत हुन्छ हैन। दुवैमा बराबरको हैसियत छैन भने त्यो प्रतिस्पर्धा आनन्द हुँदैन र त्यसकारणले परमधाममा त कमिलादेखि लिएर हात्तीसम्ममा सबैमा बराबरको के छ शक्ति छ। त्यसकारणले परमधामको प्रतिस्पर्धा अत्यन्त आनन्ददायी हुन्छ।
र यसरी यहाँ अब रसिक राज श्यामाजी के आगे, श्यामाजी को अगाडि रसिक राज, रसिक मतलब रस पिलाउने वाला, के को? प्रेम को, आनंद को, उस परमधाम को, अद्वैत को। यस्तो अद्वैत को, आनंद को अब रस पिलाउने वाला रसिक राजा श्यामाजी के आगे, श्यामाजी को अगाडि आएर सखियाँ निरत कराए। सखियाहरू आएर अब के गर्छन्? निरत गराउँदछन्, अब नृत्य गर्दछन्, बहुत आनन्दको नृत्य। अब जा पर चितवत हे तसो देखत नहेन सिराय। जा पर मतलब जो माथि, चितवत चित्तवृत्तिले अर्थात् प्रेमसँग, हैन? त आउनुहोस् पहिला सुन्दरताजी यसको अलिकति शब्दार्थ हेरिहालौँ, अनि त्यहाँबाट हामी अगाडिको चिन्तन यसलाई गर्नेछौँ। अब जा पर मतलब जा पर मतलब जिसके ऊपर। यहाँ अहिले सुन्दाखेरि शब्दार्थ हिन्दीमै छ, यसलाई अब यसलाई पनि बुझ्नु होला। जा पर मतलब जिसके ऊपर, चित्तवत अर्थात चित्तवृत्ति लगा के, हे तसो मतलब प्रेम सो। हे तसो मतलब क्या है? प्रेमसँग। सिराय मतलब एक टक लगा के। सिराय मतलब क्या है? एक टक लगा करके। पहराए मतलब पहनाना अथवा लगाना। बनमाला मतलब फूल की हार, जो 5 प्रकार के फूल से बना हुआ माला जो होता है। और सखी शकुंडला अर्जक, बलि बलि राजकुमार। बलि बलि का मतलब होता है मतलब कुर्बान होना, है ना? शरणागत होना, कुर्बान होना। तो इसको बलि बलि करके इस तरह से कहा है सुंदर साथ जी। बलि बलि का मतलब क्या है? समर्पण होना, कुर्बान। जे मुजरे को मतलब दर्शन को। जा पर चितवत, जा पर मतलब जिसके ऊपर, चितवत चित्तवृत्ति लगा करके, हेतसो प्रेम से। सिराय मतलब होता है एक टक लगा करके। पहराय मतलब लगाना। बनमाल मतलब फूल की हार, जो 5 प्रकार से मतलब प्रकार के फूल से बना हुआ माला जो होता है। बलि बलि मतलब समर्पण अथवा कुर्बान, है ना? इसका ये शब्दार्थ ये हुआ। तो आइए अब इसको हम भावार्थ के रूप से हम थोड़ा चिंतन करते हैं। तो अब पशुपंछी मुजरे को आवे दर्शन के लिए आते हैं, नए नए खेल दिखाते हैं। खेल दिखाने के बाद फिर रसिक राजा श्यामा जी के आगे, रासिक राज श्यामा जी के आगे आकर के सखिया नृत्य कराते हैं। फिर नृत्य होता है, मतलब नृत्य हुन्छ, हैन? अब त्यसै जा पर चितवत हेतसो, जसको माथि, अब यहाँ राज्य महाराजीको जसको माथि चाहिँ प्रेमसँग, चित्तवतसँग के हुन्छ? देख त नयन सिराय। अब यहाँ एउटा प्रश्न यो पनि आउँछ सुन्दर साथी, अब यहाँ जित्छ चाहिँ कसले? दुवैको बल बराबर छ भनेदेखि
अब त्यो दुईटैको बराबरको बलमा चाहिँ अब जित्छ चाहिँ कसले? एउटा कम्पिटिसनमा त एउटा न एउटाले जित्नु त पर्यो हैन? त जित्छ चाहिँ कसले त्यहाँ? अन्त अब त्यो जित र हारको लागि नै विशेष गरिकन अब त्यो लीला त यहाँ हुँदैन। र पनि विशेष गरी अब एक न एउटा कम्पिटिसनमा हार जित त एउटा लीला भइ नै हाल्छ हैन? अब यहाँ जित्छ कसले भन्दा यहाँ चाहिँ जा पर चित्त हो त हे तसो देख त नयन सिराई। राज्य महाराज जसलाई एकटक लगाएर जसलाई हेर्नुहुन्छ नि, राज्य महाराजको नजर जसमा पर्छ उसैले के गर्छ? जित्दछ। र यसरी यहाँ अब जा पर चित्त हो त हे तसो देख त नयन सिराई। अब जसले यहाँ पर जित्छ अब त्यही आनन्दित हुन्छ। सखीहरू अब मस्तीसँग नाच्दछन्, उछल्दछन् है, खुसी हुँदछन्। र यसरी अब सुन्दर साथी हँसी के राजा खुसी भए बैठे। राज्य महाराज भी अत्यन्त प्रसन्न भएर बस्नुहुन्छ है। सखीहरू निरत गर्दछन्, यता पशुपन्छीहरू अनेक प्रकारका लीलाहरू देखाइरहेका छन्। राज्य पनि अत्यन्त हर्षित होकर के हँसी के राजा खुसी भए बैठे, खुसी भएर आनन्दित भएर बस्नुहुन्छ। अनि आनन्दित जसले अब जित्दछ हैन, यहाँ दुई पक्षमा थियो नि त, एउटा 12,000 सखी, अब खरगोशको 12,000 सखी अब यहाँ हात्तीको पक्ष लिएर बसिरहनु भएको थियो। र बसिरहेका अब जसले त्यहाँ जित्दछ ऊ माथि चाहिँ अत्यन्त प्रसन्न भएर खुसी भएर अब के गर्नुहुन्छ? पहराए बनमाला। जित्ने विजय हुने पक्षलाई चाहिँ राज्य महाराजले के गर्नुहुन्छ? माला पहिनाएर अब यसरी बधाई दिनुहुन्छ हैन? जित्ने पक्षलाई के हुन्छ? माला मिल्दछ हो। त्यसकारणले गर्दा हँसी के राजा खुसी भए बैठे हो। राज्य अब जो प्रसङ्ग जसले जित्दछ उसलाई के गर्नुहुन्छ? यहाँ पहराए बनमाला पहिराउनुहुन्छ। यसै गरिकन सुन्दरजी हामीले पनि यस संसारमा राज्य कोसँग प्रसन्न हुनुहुन्छ भन्दाखेरि जसले विजय हुन्छ हो। विजय को हुँदछ भन्दाखेरि विजय त्यही हुन्छ जसले चाहिँ धनीलाई याद गर्दछ। दिव्य परमधामबाट हामी संसारमा आयौँ, संसारमा आइसकेपछि हामीले भुल्यौँ हैन? जसरी परमधाम मतलब आकाशबाट वर्षेको पानी त पवित्र हुन्छ तर धरतीलाई स्पर्श गर्ने बित्तिकै गन्दा हुन्छ। त्यसै गरिकन ब्रह्म आत्माहरू पनि परमधामबाट आएका पवित्र ब्रह्म आत्मा धरतीमा आउने बित्तिकै के भए? यहाँबाट काम, क्रोध, लोभ, मोह, इच्छा, द्वेष, सच्चित मतलब असत जड दुःखको यस्तो खेलमा परेर परमधामलाई सब भुल्दछन्। सपनाको बुद्धिको कारणले गर्दा फेरि परमधामलाई अब भुल्दछन्। र फेरि धामधनीले तारतमको माध्यमबाट सबै सुन्दर साध्यहरूलाई जागृत गर्नुभयो। र जसले चाहिँ तारतमको महिमालाई बुझेर जो शीघ्र से शीघ्र आफ्नो धामधनीलाई जानेर आफूलाई जानेर परमधामलाई जानेर राज्यलाई जसले शीघ्र से जानेर कुर्बान हुँदछ राज्य उही माथि नै प्रसन्न हुनुहुन्छ। उसैलाई नै के गर्नुहुन्छ भन्दाखेरि एउटा यो वनमाल कृपाको मेहरको के गर्नुहुन्छ? यसरी हामीलाई माला पहिनाइदिनुहुन्छ। किन भन्दा धनीको कृपाको माला त्यसैले बुझ्दछ जसले धनीप्रति कुर्बान हुँदछ। किन भन्दा धनीको मेहर त हामीमा हर पल हर घडी हर क्षण वर्षिनै रहेको छ हैन? हरेक क्षण पल पल हामीमा धनीको मेहर छ। तर यहाँ के भइरहेको छ भन्दाखेरि हामीले नै हाम्रै गुणको कारणले गर्दा, हाम्रै अवगुणको कारणले गर्दा हामीले धनीको मेहरलाई बुझ्न सकेका छैनौँ। धनीको मेहरलाई बुझ्नको लागि धनीलाई के हुनुपर्छ? पहिचान्नु पर्दछ, जान्नु पर्दछ, धनीमा कुर्बान हुनु पर्दछ। जब हामी धनीमा कुर्बान हुन्छौँ तब सुन्दर साथी हामी तब धनीको मेहरलाई हामी बुझ्दछौँ। र धनीको त्यो माला यहाँ 5 प्रकारको फुलले बुनेको माला भनेको छ नि हैन? हो। त्यसकारणले हामीलाई मेहर गर्न, कृपा गर्न 5 बेर आए धनी मुझ कारण। हामीलाई मेहर गर्नको लागि पनि धनी 5 बेर आउनु भएको छ। पहिला ब्रजमा आउनुभयो, रासमा आउनुभयो, फेरि आरबमा आउनुभयो, फेरि सद्गुरुको रूपमा आउनुभयो र महामती प्राणजीको रूपमा आउनुभयो। हामीलाई तारतमको माध्यमबाट फेरि शीघ्रसँ हामीलाई परमधामको याद दिलाएर हामीलाई परमात्माको कृपाको अनुसरण गराउँदै हुनुहुन्छ। त्यसकारणले सुन्दर साथी यो धनीको पञ्चरूपी माला हामीले तब बुझ्दछौँ जब धनीको कृपालाई हामी बुझ्ने प्रयास गर्छौँ।
हँसीका राजा खुसी भए बैठे, धनी तब प्रसन्न हुनुहुन्छ, हैन? कि हामी जब धनीलाई याद गर्दछौँ। साधारण दृष्टान्तको रूपमा हामीले जान्ने हो भने पनि घरमा पनि हेर्नुहोस् न, हाम्रो घर परिवारमा पनि हामीले मातापिताले भनेको हामीले मानिदेऊ, मातापिताले भनेको आचरणमा हामी अगाडि बढ्यौँ भनेदेखि सुन्दर साथी हाम्रो जीवन पनि सफल हुन्छ र मातापिताको दिल पनि खुसी हुन्छ। र मातापिताको दिल खुस हुनु भनेकै व्यवहारमा अगाडि बढ्नु हो। र त्योभन्दा अझ उच्च दर्जामा गएर हामी गुरुको शरणमा आउँछौँ र गुरुले भनेको आदेशलाई मानेर गुरुले देखाएको आचरणमा अगाडि बढ्नु नै एउटा जीवनबाट मुक्त हुने एउटा मार्ग हो। र गुरुको आदेशलाई मानेर गुरुले देखाएको मार्गमा चल्नु नै गुरुको के हुन्छ? दिल खुसी हुन्छ। त्यसै गरिकन सुन्दर साथी यहाँ पनि हामी धनीको कृपालाई हामीले बुझ्दै गयौँ र धनीको मेहरलाई हामीले बुझ्दै गयौँ भने सुन्दर साथी तब हामी के गर्न सक्छौँ भन्दा हँसीका राजा खुसी भए बैठे, तब धनी के हुनुहुन्छ? अत्यन्त प्रसन्न हुनुहुन्छ र अनि हामीलाई माला पहिनाउनुहुन्छ। यो भाव यहाँ विशेष गरिकन मैले हजुरलाई पहिले भने यो भाव कसले दर्शाएको भन्दा यहाँ विशेष शाकुण्डल सखी छत्रसाल महाराजी जसको भित्र शाकुण्डल सखीको वासना छ। सखी शाकुण्डल अरज करत है। त शाकुण्डल सखीको दर्जामा हामीले आफूलाई पाउन सक्नुपर्छ, हैन? यो त शाकुण्डल सखीको भाव रह्यो। त्यसै गरिकन हामीमा पनि के हुनुपर्छ भन्दा फेरि यही भाव यहाँ पर दर्शिनुपर्छ। र सखी शाकुण्डल अरज करत है। शाकुण्डल सखी अर्जी गर्दैछ के सके बलि बलि राजकुमार। त बार बारमा राजकुमार, यहाँ राजकुमारको तात्पर्य हुँदछ सुन्दर साथी जुन अक्षरातीत पूर्ण ब्रह्म परमात्मा सर्वप्रथम धरतीमा ब्रजमा आउनुभयो, ब्रजको राजकुमारको रूपमा, हैन? ब्रजमा राजकुमारको रूपमा आउनुभएको थियो। त्यही राजकुमार स्वरूप नै रासमा फेरि अरबमा हुँदै हुँदै महामती प्राणजीको रूपमा आउनुभयो। त छत्रसाल महाराजजी यहाँ साक्षात धामधनी स्वरूप महामती प्राणजीलाई अब ब्रजको त्यो स्वरूपको रूपमा देखेर यहाँ साक्षात धामधनीको स्वरूपमा देखेर यो भाव यहाँ प्रकट गर्दै हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि हामीले पन्नामा महामती प्राणजीको भावमा पनि यो कुरालाई यहाँ हेर्ने हो भनेदेखि महामती प्राणजी पनि कोसँग हर्षित हुनुहुन्थ्यो भन्दाखेरि जो सेवामा पूर्ण रूपमा समर्पित हुँदथे, जो वाणीमा कुर्बान हुँदथे। सद्गुरु महाराजीको जमानामा पनि हामीले हेर्नुपर्छ, सद्गुरु महाराजीको जमानामा पनि महामती प्राणजी आउने भन्दा पनि ल्याउनेमा अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो। जो धर्ममा लिएर आउँदथे उनीमाथि महामती प्राणजी अत्यन्त प्रसन्न हुनुहुँदछ। मतलब सद्गुरु महाराजी उमाथि अत्यन्त प्रसन्न हुँदथे। महामती प्राणजी चर्चाको चर्चा गरेर बताउनुहुन्थ्यो, त्यो चर्चाको चर्चा गर्दा फेरि सद्गुरु महाराजी अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। भनेदेखि आज हामीमा पनि यस्तै भावहरू प्रकट हुनुपर्छ कि वाणीको चिन्तनमा डुब्ने, सेवाको भावमा डुब्ने र आफू डुब्ने र अरूलाई पनि डुबाउन सक्ने र अरूलाई पनि धर्मको निष्ठाको बारेमा बुझाएर र उनलाई पनि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको धामको नामको लीलाको स्वरूपको स्मरण गराउन सक्ने यो क्षमता गर्नु नै वास्तवमा के हो? धनीको दिललाई खुस पार्नु। र प्रत्यक्ष रूपमा हामीले हेर्नु पर्दा फेरि जुन सद्गुरु स्वरूप, जुन हाम्रो धामधनी स्वरूप साक्षात सद्गुरु हुनुहुन्छ, हामीलाई मार्ग देखाउने हाम्रो गुरु हुनुहुन्छ। हामीलाई मार्ग देखाउने गुरुजी अथवा हामीलाई परमधामको लक्ष्य देखाउने गुरुजी र यसरी सद्गुरु स्वरूप र उहाँहरूकै आचरणलाई लिएर र उहाँहरूकै आचरणलाई अगाडि बढाउँदै एउटा धर्ममा निष्ठा भएर जागो जगाऊ जुगत छु छोडो निद विकार, महामती प्राणजीको यो सिद्धान्तलाई अगाडि बढाउनु नै वास्तवमा के हो भन्दा फेरि महामती प्राणजी अथवा राज्यको दिललाई प्रसन्न गर्ने मार्ग नै हो। प्यारे सुन्दर साथी, यस्तो प्रकारले यहाँ हँसी के राजा खुसी भए बैठे, धनी अत्यन्त यहाँ पर प्रसन्न हुनुहुन्छ। र किन भन्दा यहाँ पर अनेक प्रकारको सखीहरूले पनि लीला
अनि पशुपन्छीहरूले पनि अनेक प्रकारका लीलाहरू देखाइरहेका छन् भने यही जग्गामा हामीले पनि यहाँ संसारमै रहेर यतै बैठे घर जागे धाम यहाँ हामीले लीलाको अनुसरण गर्नुपर्छ। जति हामी लीलामा अनुसरण गर्छौँ त्यति नै धनीको दिललाई हामी जित्न सक्छौँ र जति धनीको दिललाई जित्छौँ त्यति हामी परमधाममा साक्षात्कार हुँदै जान्छौँ। शकुण्डल सखीले यो भाव यहाँ पर राखेर धनीको चरणमा म बार बार कुर्बान हुन्छु भनेर यस्तो प्रकारको भाव यहाँ परमधामको चितवनीको भाव राख्नु भएको छ सुन्दरसाजी। त हामीले पनि यो झिलना बिहान गर्दाखेरि र यो भावलाई हामीले यहाँ राखेर हामीले राज्यलाई झिलना गर्नुपर्छ र हामीले झिलना गर्दाखेरि पनि एकदम भावसँग गर्नु पर्यो कि हामी साक्षात जमुनाजीमा छौँ भन्ने त्यो भावना राखेर हामी त्यो प्रकारले झिलना गर्नुपर्छ है। र प्यारो सुन्दरसाजी विशेष गरिकन यहाँ हामीले प्रत्यक्ष रूपमा आफूले त्यो शब्दको साथसाथमा स्वरूपलाई खडा गर्न सक्ने क्षमता हामीमा निर्माण गर्नुपर्छ। किन भन्दा हामीले सुरुमै भनिरहेका छौँ है, मैले सुरुमै हजुरलाई भनेको पनि थिएँ कि विशेष गरिकन हामीले यो भावलाई यहाँ दर्शाउनुपर्छ कि शब्दको माध्यमबाट स्वरूपलाई खडा गर्न सक्नुपर्छ, शब्द ब्रह्मबाट स्वरूप ब्रह्म खडा गर्न सक्नुपर्छ। त्यस कारण यहाँ मारा बालाजी चलो जमुना जल झिलिए, त यो जमुनाजी हामीले प्रत्यक्ष रूपमा आफ्नो जीवनमा उतार्न सक्नुपर्छ। एक एक शब्दमा हामीले स्वरूप खडा गर्न सक्नु, यो नै साक्षात्कार हो सुन्दरसाजी। तब मात्र यहाँ हाँसीका राजा खुसी भए बैठे पहिराए बनमाला, हामीलाई माला पहिनाउनुहुन्छ। धनीको आशीर्वाद हामीले तब प्राप्त गर्न सक्छौँ, धनीको कृपा हामीले तब हामी प्राप्त गर्न सक्छौँ सुन्दरसाजी। यो भावलाई हामीले राम्रोसँग बुझेर स्मरण गरेर चिन्तन गरेर आफ्नो जीवनलाई हामी सुन्दर बनाउने प्रयास हामीले गर्नुपर्छ सुन्दरसाजी। त आउनुहोस् यो झिलनाको अत्यन्त सुन्दर भाव हामीले अस्तिदेखि यसलाई चिन्तन गरिरहेका थियौँ। आज 3 दिन भइसकेको छ हामीले झिलनालाई चिन्तन गरेको र यसलाई हजुरहरूले चिन्तन गर्नुहुनेछ, मनन गर्ने हुनेछ। र अब आउनुहोस् अब अगाडि यसरी झिलनाको बादमा अब चन्दन चढाउने भनेर यहाँ आउँदैछ सुन्दरसाजी। अब यो चन्दन चढाउनलाई हामीले हेर्छौँ र सबैभन्दा पहिला सुन्दरसाजी म यो चन्दन चढाउने भन्दा पनि यसको भावलाई अलिकति यहाँ पर दर्शाउन चाहँदैछु र यो भूमिकागत रूपमा म हजुरहरूलाई अलिकति बताउन चाहन्छु। र मैले हजुरहरूलाई सुरुमै भनेको छु हाम्रो सेवा पूजा भनेको नामै हाम्रो सेवा पूजा, सेवा भनेको भावपूर्ण कर्म हैन, पूजा भनेको कर्म, तर कस्तो भावपूर्ण कर्म हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ। यदि हाम्रो पूजामा प्रत्यक्ष रूप आएन भनेदेखि त्यो कर्मकाण्ड बन्दछ र त्यो मोक्षको मार्ग होइन, डुबाउने मार्ग बन्दछ। त्यस कारणले हरेक कार्यमा, हरेक पूजामा, हरेक हाम्रो कर्ममा के हुनुपर्छ, सेवा जोडिएको हुनुपर्छ अथवा भाव जोडिएको हुनुपर्छ। बिना भावको कर्म प्रत्यक्ष हुँदैन, परोक्ष बन्दछ र परोक्षले कहिले पनि हाम्रो जीवनको कल्याणार्थ गर्दैन है, परोक्षले कहिले पनि जीवन कल्याणार्थ हुँदैन। त्यस कारणले प्रत्यक्षमा ही जीवन कल्याणार्थ छ र हाम्रो अत्यन्त यो साइन्टिफिक छ, वैज्ञानिक तरह छ र यसलाई हामीले त्यो रूपमा अब अगाडि हेर्नुपर्छ। त आउनुहोस् झिलनाको बादमा अब चन्दन चढाउनेमा यहाँ भाव हामीले हेर्नुपर्छ र यो चन्दन चढाउने भाव विशेष गरिकन यहाँ दर्शाजी यो चन्दन चढाउनेको जुन भाव यहाँ यसलाई हामी परमधाममा पनि घटाउन सक्छौँ र यसलाई विशेष प्राणजीको उपर पन्नामा पनि हामी यसलाई घटाउन सक्छौँ र ज्यादातर पन्नामा नै यो घट्दछ। र हामीले अब तिलक चढाउने यो प्रक्रियालाई पनि प्रत्यक्ष रूपमा हेर्नुपर्छ है। जब हामी तिलक चढाउने गर्छौँ, तिलक चढाउँछौँ भनेदेखि हैन, र पहिला हामी यहाँ यो भावलाई पूर्ण रूपमा दर्शाएर हेर्छौँ, यो शब्द अर्थको भावलाई पुरा हेर्दै हेर्दै जान्छौँ। र आउनुहोस् पहिला अलिकति प्र्याक्टिकल रूपमा हेरौँ। तिलक चढाउँदा सुन्दरसाजी हामीमा अब पूर्ण रूप भाव हुनु, कयौँ जग्गामा हामीले हेर्छौँ बाहिरतिर है, हाम्रो प्रणामी सिद्धान्तभन्दा बाहिरतिर हामीले हेरौँ, ज्यादातर बाहिर के गर्ने चलन छ, यस्तो छिट्किने चलन हुन्छ हैन, यसरी छर्किने चलन हुन्छ हो।
र यो छिड्किने छर्किने यो प्रक्रिया भनेको यो कर्मकाण्ड, यसमा कुनै पनि भाव हुँदैन, यसमा कुनै पनि भाव दर्शिँदैन। एक जमाना गुरुजीले बताउनुहुन्थ्यो, एउटा सुन्दर साथीको घरमा गएको, पुरा छत्रसाल महाराजको एउटा फोटो थियो। तर छत्रसाल महाराजको जुन फोटो हेरेको त पुरा छत्रसाल महाराजले गम्बुट लगाएको फोटो रहेछ। पुरा अलि टाढाबाट हेर्दा छत्रसाल महाराजले गम्बुट लगाएको फोटो देखिँदो रहेछ। होइन, यो कस्तो नयाँ डिजाइनको फोटो आयो, गम्बुट लगाएको, रातो रातो गम्बुट लगाएको देखियो। छत्रसाल महाराज कहिले गम्बुट लगाएको फोटो बनाएको छन् भनेर नजिक गएर यसो नजिक गएर हेरेको त भरे गम्बुट तर कस्तो भन्दा त्यहाँ सुन्दर साथीले डेली त्यो तिलक लाउनु हुँदो रहेछ क्या, लिँदा चाहिँ यसो छर्किनु हुँदो रहेछ। हो, आज छर्को, भोलि छर्को, पर्सि छर्को गर्दा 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 त पुरा चरण त के भएको रहेछ, गम्बुट बनेको रहेछ फोटो। कयौँ सुन्दर साथीको घरमा हामी हेर्छौँ गएर, बिचरा भाउ त भाउ तर ज्ञान रहितको भाव हुन्छ। त्यो फोटोमा एउटा फोटो हुन्छ तर कुनै निधार देखेको हुँदैन, पुरा आज भोलि पर्सि गरेर पुरा फोटोमा पुरा के गरेको हुन्छ, तिलक लगाएको हुन्छ। यो प्रकारको हामीले भावलाई दर्शाउनुपर्छ। र तिलक लाउँदा जस्तै हामी भनौँ कहिलेकाहीँ अब नजान्दाखेरि कहिले छिट्किदिन्छौँ होइन, यसरी छिट्किन्छौँ न हामी, पियाजी ने पूजना इना विदा किजे, राजी ने पूजना इना विदा किजे, हुन्छ। भरे छर्किँदाखेरि त राज्य पनि त हैरान हुनुहुन्छ होला नि त, अरे राज्य भयो मुख त यसरी हाम्रोमा छिर्किँदा भने के हुन्छ। त्यस कारणले भावपूर्ण हुनुपर्छ। हामी चाहिँ अब कुनै तिलक लाउनु पर्यो, कतै गर्नु पर्यो हेर्नुहोस् त, ऐना हेरिकन टुपुक्क लाएर कस्तो मिलाएर तिलक लाउँछ लाउँदैन। राज्यलाई चाहिँ पियाजी ने पूजा छर्किन पाइन्छ, अन्त पाइँदैन। र त्यसमा पूर्ण रूपमा भाव हुनुपर्छ। र त्यस कारणले सुन्दर साथी, हामीले जहिले पनि तिलक चढाउँदाखेरि यो तिलक यहाँ छ भने पहिला हामीले विशेष यो होइन, र पियाजी ने पूजना गरेर पहिला हात यसरी फर्किन्छ है। हात फर्किनुको तात्पर्य जान्नुहुन्छ, हात किन फर्किन्छ, अटोमेटिकली फर्किन्छ होइन। पियाजी ने पूजना इन विदा किजे फर्किन्छ, अनि गएर यसरी फर्काउँछौँ। हो, सिधा यसरी लाग्दैन, यसरी सिधा लाउँदैन, पियाजी ने पूजना लाग्दैन। यसको पनि कारण छ। कारण के हो त भन्दाखेरि, यसको कारण हो सुन्दा साथी, हामीले पहिला तिलक लाउँदाखेरि, राज्यलाई लाउँदाखेरि यहाँ पहिला तिलक लिन्छौँ। यस्तो हात अटोमेटिक फर्क्यो भनेको यहाँ तिलक छ कि छैन पहिला त्यो हेरिन्छ होइन। यहाँ हातमा तिलक आयो कि आएन, पहिला तिलक हेरिन्छ। अब आयो नि, अब गएर चाहिँ राज्यको ललाटलाई, यो निधारलाई सम्झेर अनि त्यो भावसम्म हामी तिलक के गर्छौँ, त्यहाँ लगाउने गर्छौँ होइन। हो, त्यो पूर्ण भावमा हुनुपर्छ। म प्रत्यक्ष राज्य महाराजलाई तिलक लाउँदछु भन्ने त्यो भाव हुनुपर्छ। तर हामी त हतारमा कहिलेकाहीँ पियाजी ने पूजना इन विदा किजे, राज्य ने पूजना इन विदा किजे, खालि हात हलाउने एक्टिङ मात्र हुन्छ। हो, त्यस कारणले कहिलेकाहीँ हामी हात हलाउने एक्टिङ मात्रै गर्छौँ, के गरेको होइन। र त्यस कारणले त्यो प्रकारले होइन, पूर्ण रूपमा भाव हुनुपर्छ। हामीले तिलक लगायौँ, हात फर्किन्छ, फर्किनुको तात्पर्य के रहेछ, यहाँ तिलक आएको छ कि छैन त्यसलाई पुला हेर्नुपर्छ। र राम्रोसँग तिलक आएको छ भने राज्यको अब निधारलाई गएर सम्झेर भावसँग पियाजी ने पूजना इन विदा किजे। यो भावसँग के हुनुपर्छ सुन्दर साथी, यो दर्शिनुपर्छ। यसरी यो भावसँग दर्शिँदा फेरि मात्रै अनि मात्रै सुन्दर साथी यो आनन्दको भाव, आनन्दको माहौल, आनन्दको एउटा चिन्तन बन्दछ। र यसलाई हामीले यो प्रकारले चिन्तन गर्नुपर्छ सुन्दर साथी। त यसरी अब यहाँ आउनुहोस्, यो भाव मैले हजुरहरूलाई अलिकति बताएँ प्र्याक्टिकल रूपमा। त यसको अब हामी शब्दको माध्यमबाट यसलाई स्वरूप खडा गरेर आफ्नो चिन्तनलाई प्रत्यक्ष बनाउने हामी प्रयास गर्नुपर्छ। र मैले हजुरहरूलाई अब म एक दुई दिनमै अब यसलाई युट्युबमा अपलोड गर्नेवाला छु, अपलोड गर्दैछु। र यसलाई हजुरहरूले अब त्यो अनुसारले हेर्नु होला। र त्यहाँ शब्द अर्थ भाव अर्थहरू सबै छन्। र केही नबुझेको खण्डमा हजुरहरूले मेरो पर्सनल आइडीमा पनि मेसेजहरू पठाएर सोध्न सक्नुहुन्छ, र त्यहाँबाट पनि हामी लिङ्क सेयर गर्न सक्छौँ। तब आउनुहोस्, अब अगाडि हामी हेरौँ। अब यो चन्दन चढाउनेको यसको अब पहिला हामी शब्दार्थ हेरौँ, र शब्दार्थ पछाडि फेरि यसलाई हामी भाव अर्थ, लक्ष्य अर्थमा हामी अगाडि बढ्छौँ। र हरेक सुन्दर साथी शब्दहरूलाई स्मरण गर्नु होला ल।
शब्दलाई एकदम भावसँग आफ्नो हृदयमा उतार्ने प्रयासहरू गर्नुहोला। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सुन्नु ठुलो कुरो होइन, गुन्नु सबैभन्दा ठुलो कुरो। र सुनेको चिजलाई व्यवहारमा तुरुन्त उतार्न सक्ने क्षमता हामीले राख्नुपर्छ। हामीले भर्खरै बितक पुरा गरेर आयौँ। हजुरहरूले बितकको प्रसङ्गमा सुन्नुभएको थियो कि महामती प्राणजी सद्गुरुको चिन्तनमा रहनुहुन्थ्यो, सद्गुरुको चर्चामा रहनुहुन्थ्यो र प्राणजी स्वयं भन्नुहुन्छ कि सद्गुरुको चर्चामा सद्गुरुले जे चिज पनि वर्णन गर्नुहुन्थ्यो, प्राणजी के सोच्नुहुन्थ्यो, सद्गुरुले यो मलाई नै भनेको र मैले नै उतार्नै पर्छ भन्ने यो भावना राखेर सद्गुरुको एक एक शब्दलाई महामती प्राणजी आफ्नो व्यवहारमा तुरुन्तै उतार्नुहुन्थ्यो, तुरुन्तै उतार्नुहुन्थ्यो। त्यसै गरिकन हामीले पनि सुन्दर साथी हरेक सिकेको ज्ञान, जानेको ज्ञान र बुझेको ज्ञानलाई प्रत्यक्ष रूपमा आफ्नो जीवनमा तुरन्त उतार्ने यो आदत डाल्नुपर्छ। जबसम्म यो हामीले आदत डाल्दैनौँ तबसम्म हामी त सुन्ने मात्रै कार्य हुन्छ, त्यसमा गुन्ने कार्य हुँदैन र त्यो हाम्रो जीवनमा लाभदायक बन्दैन। त्यसकारणले हाम्रो जीवनमा लाभदायक बन्न र हामीलाई पूर्ण रूपमा जागृत हुन र हामीलाई पूर्ण रूपमा मोलमिलावमा जागृत हुनको लागि हामीले प्रत्यक्ष रूपमा के गर्नुपर्छ सुन्नु साथी, जहिले पनि हरेक चिजलाई आफ्नो व्यवहारमा तुरन्त उतार्ने आदत डाल्नुपर्छ। बितकमा हामीले श्रवण गर्यौँ, हरेक मोमिनहरूलाई हेर्नुहोस् त, चिन्तामणि जस्तो व्यक्तित्व, जुन कवीरको गादीपतित्व व्यक्तित्व, आज महामती प्राणजीको सत्सङ्गद्वारा उनीहरूले प्राणजीको ज्ञानलाई आफ्नो व्यवहारमा उतारेर एउटा साधारण सेवक भएर हिँड्नुभयो। लालदासजी महाराज जस्तो त्यस्तो प्रकाण्ड धनाढ्य व्यक्तित्व, ज्ञानी व्यक्तित्व पनि महामती प्राणजीको चरणमा रहेर सुन्दरसाथजीको सेवामा एउटा साधारण चरणको धुल भएर हिँड्नुभयो। बाइजू महारानीको अब चित्रण हेर्नुहोस्, अन्य मोमिनहरूको चित्रण हेर्नुहोस्, सबैजना चरणको धुल भएर हिँड्नुभएको छ। जीवनमा जहिले पनि चरणको धुल हुने प्रयास गर्नुपर्छ। नन्ना सा फूल हूँ मैं, चरणों का धूल हूँ मैं, आई हूँ तेरे द्वार, पिया जी मेरे। तो जहिले पनि पियाजीको चरणमा हामीलाई पुग्नु छ भने चरणको धुल हुनुपर्छ, नन्ना सा फूल हुनुपर्छ। नन्ना सा फूल मतलब छल कपट काम क्रोध लोभ मोह द्वेष रहित सदा चरणको धुल हुन सक्ने यो भावना राख्नुपर्छ। यो तब हुन्छ सुन्दर साथी जब हामी आफ्नो यसलाई व्यवहारमा तुरन्त उतार्छौँ र यो व्यवहारमा उत्रयो भने यो तुरन्त यो हाम्रो जीवनमा के हुन्छ, एक्टिभ हुन्छ र हामी परमधामको प्रत्यक्ष चिन्तनलाई हामी आफ्नो जीवनमा अनुभूति गर्न सक्छौँ सुन्दर साथी। आउनुहोस् अब हामी यसलाई शब्दार्थमा पहिला बढाएरौँ अनि त्यहाँबाट अगाडि हामी भावार्थको चिन्तन हामी गर्नेछौँ। सुन्दर साथी अब आउनुहोस् हामी यहाँ यो शब्दार्थलाई हेरौँ। अब सबैभन्दा पहिला आउनुहोस्, चलो सखी श्री सुन्दर वरजी ने निरखे, श्री श्यामा जी ने जोई जोई मन हरखे, श्री श्यामा जी न अंग हो सुंदर साथ, निरखी हरखी उमंग न माता। चलो सखी मतलब चलिए सखी, मतलब चलो सखी। सुन्दर वर जी भनेको धामधनी जी, ने भनेको के, निरखिए भनेको देखने मतलब हेर्न,
जोई जोई मतलब देख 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 के, हैन, मतलब हेरे हेरेर भन्छौँ नि, हैन, हेरेर हेरेर भन्छौँ न हामी, हेरेर हेरेर। हरखिए हर्षित होके, निरखी मतलब देखना, हरखी मतलब आनंद खुशी, न माते नहीं समा रहा है क्या, अंतकरण में नहीं समा रहा है क्या, आनंद खुशी। यहाँ भन्दै हुनुहुन्छ, चलो सखी श्री सुन्दर वरजी निरखिए। चलो सखी, फिर एकचोटि शब्दार्थ हेरिहाल्नुहोस्। चलो सखी, चलिए सखी मतलब जाउँ सखी, हिँड सखी। सुन्दर वर जी, सुन्दर वर मेरो, वर मतलब परमात्मा, मेरो मालिक, मेरो पति जो सुन्दर हुनुहुन्छ, मेरो धामधनी जी। ने भनेको को मतलब के, निरखिए देख्ने हेर्न, जोई जोई हेरी हेरिकन, देख देख के, हरखिए हर्षित हो के, अत्यन्त हर्ष भएर, हर्षको साथमा हर्ष भएर, निरखी देखना, हरखी आनन्दित खुसी, न माते नहीं समा रहा है, हैन, अन्तकरण में, हाम्रो अन्तकरणमा नहीं समा रहा है क्या, उमङ्ग, आनन्द, हर्षोल्लास। आउनुहोस्, यो भयो शब्दार्थ। अब यसलाई अब हामी भावार्थमा यसलाई चिन्तन गर्नेछौँ। सुन्दर सरजी, तो चलो सखी सुन्दर वर जी ने निरखिए। तो चलो सखी मतलब हिँड सखी, जाउँ कहाँ, श्री सुन्दर वर जी निरखिए, सुन्दर वर मेरो धामधनीको स्वरूपलाई हेर्नलाई, ने मतलब को, सुन्दर स्वरूपको, निरखे हेर्नलाई। किन भन्दा धामधनीको स्वरूप यस्तो छ जसलाई हेरेर जति हेरौ त्यति आनन्द, जति हेरौ त्यति आनन्द। त्यसको स्वरूपै कस्तो छ, स्वरूप सुन्दर सनकुल सकोमल रुह देख नैन खोल नूर जमाल। धनीको स्वरूपै कस्तो छ, स्वरूप सुन्दर छ, अत्यन्त सुन्दर, सनकुल अत्यन्त प्रसन्नता, सकोमल कोमल। यस्तो प्रसन्नता मेरो धनीको जुन स्वरूप छ, जुन स्वरूपलाई देखेर धनी के हुँदछन्, ती सखीहरू कुर्बान हुँदछन्, मूर्छित हुँदछन्। किन भन्दा धनीको स्वरूपलाई एकचोटि हामीले एक टक्रा हेर्यो भने त्यहाँबाट कहिले पनि त्यो नजर हट्दै हट्दैन। यति आनन्दमय स्वरूप चिन्तन छ। यही भाव हो यहाँ हामी अब पन्नामा जुन महामती प्राणजीको स्वरूप छ, जुन महामती प्राणजीको स्वरूपलाई के भनेको छ, मदन कोटी छवि लाजे। मदन भनेको सबैभन्दा सुन्दर स्वरूप। यस्तो सबैभन्दा सुन्दर स्वरूप मदन पनि के हुँदछन् रे भन्दाखेरि महामती प्राणजीको स्वरूपमा लज्जित हुँदछ रे, करोडौं करोडौं स्वरूप पनि। मदन कोटी मदन पनि के हुन्छन्, लज्जित भएर जाँदछन्। यस्तो मेरो धनीको सुन्दर स्वरूप छ, यस्तो धनीको मेरो राज्यको श्रृंगार छ, मेरो महामती प्राणजीको स्वरूपको यस्तो छ। तर प्यारे सुन्दरसाजी, यो स्वरूपलाई देख्नको लागि र यो स्वरूपलाई चिन्तन गर्नको लागि चाहिँ हाम्रो बाहिरी दृष्टिबाट चाहिँ देख्न सकिँदैन। बाहिरी चिन्तनबाट चाहिँ हामी हेर्न सक्दैनौँ। यसलाई हेर्नको लागि हाम्रो आन्तरिक दृष्टि खोल्नुपर्छ। किनभने अन्तर्दृष्टिले मात्र के गर्न सक्छ, यो स्वरूपको चिन्तन गर्न सक्छ, र बाहिरी दृष्टिले यो स्वरूपलाई चिन्तन गर्न सक्दैन। र त्यसकारणले यहाँ यो भाव भनेको के भन्दाखेरि, चलो सखी सुन्दर वर, यहाँ सखी भाव आएको छ। सखी भाव भनेको यो शारीरिक होइन, यो बाहिरी होइन, यो आन्तरिक भावना हो।
आत्माको भावना हो। र यहाँ आत्मालाई पुकार गरेर भनिँदैछ कि आत्मा, हे ब्रह्म आत्मा, हे सुहागिन, हे मोमिन हो। त्यो आत्मिक दृष्टिबाट हेर कि मेरो धनीको स्वरूप कस्तो छ, अत्यन्तै सुन्दर भएर छ, अत्यन्तै सुन्दर छ। साथमा श्री श्यामाजी ने जोई जोई मन हराकी, र साथमा श्यामाजीकोलाई जोई जोई हेरी हेरिकन मन के भएको छ, अत्यन्तै हर्षित भएको छ, अत्यन्तै खुसी भएको छ। जुगल जोडीको यो स्वरूपलाई देखेर सबै सुन्दर साथीहरू अत्यन्तै आनन्दित हुन्छ। परमधाममा पनि तेस्री भवमा जब बिहान सखीहरू जब धामधनीलाई उठापन गर्नलाई जब आउँदछन्, तर धामधनी र जुन राज्य र श्यामाजीको जुन स्वरूपलाई यहाँ आएर देख्दछन् सुबह, त्यो स्वरूपलाई देखेर सखीहरू के हुन्छन्, ती नतमस्तक हुँदछ। ती आनन्दको स्वरूप छ, किन भन्दा त्यो स्वरूपमा पूर्ण प्रेमले भिगेको छ। हैन, हामीले सुरुमा यो चिजलाई हेरिसकेका छौँ। रैनी कि उनी दिशामा पिउ पासी आइया हो, रातभरि प्रेमले भिगेको स्वरूप छ त्यो। जस्तै यही स्वरूपलाई हामी पन्नामा पनि हेर्न सक्यौँ। पन्नामा पनि महामती प्राणजी र बाइजी महारानीको स्वरूपलाई पनि हामी हेर्न सक्छौँ। त्यो स्वरूपलाई हेरी हेरिकन के गर्छ भन्दाखेरि आनन्दित हुन्छौँ। किन आनन्दित हुन्छौँ? कि यस कारणले आनन्दित हुँदैछौँ कि त्यो स्वरूपमा पूर्ण रूपमा प्रेम र आनन्दले भिगेको छ। कस्तो प्रकारको प्रेम भन्दाखेरि परमधामको त चिन्तनको प्रेम। रातभरि सबै सखियाहरू र राज्य मध्य स्वयं महामती प्राणजी अनि सबै सखियाहरू रहेर के गर्दछन्, परमधामको त चिन्तन गर्दछन्। परमधामको त चिन्तनको आनन्दमा यस्तो प्रकारले डुब्दछन्, यति प्रकारले मस्त हुँदछन् कि पूर्ण रूपमा त्यो परमधामको चिन्तनमा डुबेर यस्तो प्रकारले प्रेममा भिगेको हुन्छन्। जस्तो प्रकारले मैले भनेको थिएँ, कपासलाई घिउमा डुबाउँदाखेरि कस्तो प्रकारले लपक्क हुँदछ, त्यस्तै प्रकारले प्रेमले पनि लपक्क भिजेको छ। यस्तो प्रेममय स्वरूप, आनन्दमय स्वरूप, प्रेममा भिगेको जुन स्वरूपलाई देखेर सखीहरू पनि रातभर उस्तै राज्यको जुन चिन्तनमा डुबिरहेका छन्, राज्यको मतलब सखीको नजरमा पनि प्रेम छ र राज्यको स्वरूपमा नै प्रेम छ। र प्रेम मिलेपछि त सुन्दर साथी आनन्द नहुने त कुनै प्रश्न हुँदैन। जब हामी यहाँबाट भन्छौँ नि, घरको एक थोपा पानी नाली हुँदै हुँदै अब नदीमा जान्छ, नदीबाट महानदी भएर जब समुद्रमा पुग्छ, समुद्रमा पुग्छ पूर्ण रूपमा ऊ आनन्दित हुँदछ। र जसरी यसको फर्मुला, पानीको थोपाको फर्मुला र यहाँ समुद्रको फर्मुला एउटै नै हुँदछ, त्यस कारणले ऊ आनन्दित हुन्छ। यसै गरिकन सखीको नजरमा पनि पूर्ण रूपले प्रेमले भिजेको छ। कहिले धनीको दर्शन गरौँ भने त्यो लालसको प्रेम छ र उतापट्टि साक्षात धामधनीको स्वरूपको जुन प्रेमले भिगेको स्वरूप छ। जब यो स्वरूप गएर, जुन नजरको दृष्टि गएर, जब प्रेमको नजर जब धनीको चरण रूपी अथवा धनीको स्वरूपमा गएर जब लाग्दछ, तब सुन्दर साथी त्यो सदा आनन्दको आनन्द नै हुँदछ। सदा हामी आनन्दको अनुभूति गर्न सक्दछौँ। यस कारणले गर्दा फेरि यहाँ भन्दैछन् कि चलो सखी श्री सुन्दर वर ने निरखिए। त सखी जाउँ उन सुन्दर वर सखीलाई हामी के गर्न, हामी हेर्नलाई। श्री श्यामाजी ने जोई जोई मन हरकी। श्यामाजीलाई त हेरी हेरिकन के हुँदछन्, सबै अत्यन्त हर्षित हुँदछन्, सबै आनन्दित हुँदछन्। अब आनन्दित हुनुको कारण पनि छ। सखीहरू किन आनन्दित हुँदैछन्? सखीहरू आनन्दित किन हुँदैछन् भन्दाखेरि यहाँ भन्दछन्, श्री श्यामाजी न अङ्ग हो सुन्दर साथ। श्यामाजीका अङ्ग उनको सुन्दर साथ। सारा सुन्दर साथीहरू श्यामाजीको अङ्ग हुन्। र श्यामाजीको अङ्ग भनेको मतलब श्यामाजीको स्वरूप नै प्रेममय स्वरूप छ भने त श्यामाजीको हरेक अङ्ग पनि त के छ, प्रेममय नै छ। यो सारा हाम्रो शरीरमा हेरौँ त, हामीले यहाँ कहीँ पनि यसरी चिमड्छौँ नि, होइन? यहाँ चिमेटो भने पनि दुख्न त सबै जग्गामा दुख्छ नि त, पुरा शरीरलाई नै कष्ट हुन्छ नि त। यति जग्गा मात्रै कष्ट हुन्छ होइन त?
यहाँ चाहिँ मट्यो भने सबै जग्गामा कष्ट हुन्छ, पुरा शरीरलाई नै कष्ट लाग्दछ। त्यसै कारणले गर्दाखेरि श्यामाजीको हरेक अङ्ग अङ्ग जति पनि ब्रह्म आत्माहरू छन् सबै श्यामाजी स्वरूप नै हुन्। श्यामाजी पनि राज्यको अङ्ग हुन्। त्यस कारणले गर्दा सारा सुन्दर साथीहरू श्यामाजीकै अङ्ग स्वरूप हुन्। त्यस कारणले गर्दाखेरि सबै सुन्दर साथीहरूमा के छ? आनन्दको एउटा गुण छ। सुन्दर साथमा आनन्दित हुने गुण छ। हो, त्यो आनन्दित हुने गुण सबै सुन्दर साथमा छ, तर त्यसलाई के गर्न सक्नुपर्छ? जीवनमा उतार्न सक्नुपर्छ। र जसले तारतमको अनुसरणबाट ब्रह्मवाणीलाई अथवा तारतमको वाणीलाई, तारतम सागरलाई जीवनमा चिन्तन गरेर आफ्नो जीवनमा जब उतार्दछ भनेदेखि उनी जीवनमा आनन्दित हुन्छ। जीवनमा सदा आनन्दित रहदछ। हो, त्यसकारणले गर्दाखेरि सुन्दर साथी हामीले हरेक चीज वाणीको एक एक वाणी के हो? हाम्रो खुराक हो। एक एक वाणी राज्यको अङ्ग स्वरूप हो। भनेपछि हरेक वाणीसँग हाम्रो के छ? रसको सम्बन्ध छ, हाम्रो सम्बन्ध छ। किन? जसरी राज्यको एक एक चौपाई राज्यको वाणीको स्वरूप हो भनेदेखि ब्रह्म आत्मा पनि त वाणीको स्वरूप भएन। त्यस कारणले गर्दा फेरि हरेक शब्दलाई व्यवहारमा उतार्नुहोस् त तुरुन्तै त्यो आनन्दको अनुभूति भइ नै हाल्छ। किन भन्दा फेरि ब्रह्म आत्माहरू पनि त राज्यको अङ्ग स्वरूप हुन् भने वाणी पनि त राज्यको अङ्ग स्वरूप होइन र? 14 अङ्ग मिला एक धनी कि एक एक वाणीको एक एक शब्द के हो? राज्यको अङ्ग होइन त? हामी सुन्दर साथ पनि राज्यको अङ्ग हो भनेदेखि त वाणीको गुण र हाम्रो गुण के हुनुपर्छ? मिल्नुपर्छ। वाणीको गुण मिल्नु भने के हो? र वाणीले देखाएको चिजलाई व्यवहारमा तुरन्त उत्रिनुपर्छ। वाणीको ज्ञान तुरन्त हाम्रो जीवनमा उत्रिनुपर्छ। वाणी पढ्ने बित्तिकै पुरा आनन्दको अनुभूति हुनुपर्छ, होइन? हजुरलाई म भनौँ, छोरा विदेश गयो है। अब उहिले जमानाको कुरा गरौँ। उहिले जमानामा छोरा विदेश गएको थियो, त्यतिखेर अब आजको जस्तो यो च्याटको मतलब अथवा भिडियो कल यस्तो सिस्टमहरू थिएन। त्यतिखेर छोराले उताबाट चिठी लेखेर पठाउँथ्यो भनेदेखि त्यो चिठी लेखेर जब चिठी घरमा आइपुग्दाखेरि है, त्यो चिठी घरमा आइपुग्थ्यो नि त। घरमा आएर पुग्दा त्यो चिठी हेर्दाखेरि भरे आमालाई पढ्न नआओस्, तर चिठी आउने बित्तिकै कति आनन्दित हुन्थे सानो त, हुन्थिन्? घरको परिवारलाई चिठी आएको छ भन्ने बित्तिकै त्यो आमालाई हेरोस् त, भले चिठी पढ्न नआओस् तर कति आनन्दित हुन्थिन्। आफूले पढ्न सक्यो भने त पढ्थिन्, तर पढ्न सकेन भने कसैले पढाइदियो भने पनि, कसैले पढेको रूपमा हेऱ्यो भने पनि त्यो शब्दलाई सुनेर आँखाबाट तरेर आँसु धारेर बस्थिन्। किन भन्दा त्यो शब्दमा उसले आफ्नो छोरालाई देख्थिन्। खुसीको कुरा छ भने आनन्दित हुन्छन्, दुःखीको कुरा छ भने रुँदथिन्। हो, यसै गरिकन सुन्दर साथी हेर्नुहोस् त, सम्बन्धको बोध हुँदा त शब्दमा कति आनन्द लिन सकिँदो रहेछ। त्यसै गरिकन हामीले पनि राज्यको वाणी पुरा पढ्दाखेरि, राज्यको पाठ गर्दाखेरि, चिन्तन गर्दाखेरि, यसरी हामी राज्यको क्लासमा अहिले छौँ, क्लासमा हामी बस्दाखेरि हामीलाई पनि के हुनुपर्छ? आनन्दित आउन सक्नुपर्छ। तर यो आनन्दित कसलाई आउँछ? जो सम्बन्धी हो उसैलाई आउँदछ। बिना सम्बन्ध न पाएन कोट न करे आचार। बिना सम्बन्ध करोडौं उपाय गरे पनि के हुनेवाला छैन? आनन्दको अनुभूति हुनेवाला छैन। आनन्दको अनुभूति हुनु छ भनेदेखि हामीलाई सम्बन्धको बोध हुनुपर्छ सुन्दर साथी। र मैले भने वाणीको गुण र हाम्रो गुण भनेको राज्यको अङ्ग स्वरूप नै हो। त्यसकारणले वाणी देख्ने बित्तिकै हामीलाई आनन्दको अनुभूति हुनुपर्छ। वाणीको चिन्तन हुने बित्तिकै हामीलाई वाणीको एउटा चिन्तनको अनुभूति हुनुपर्छ। र त्यस कारणले गर्दा फेरि हरेक शब्दमा राज्यको स्वरूप छ भनेदेखि त्यो स्वरूपलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा उतार्न सक्ने खुबी हामीमा हुनुपर्छ सुन्दर साथी। यो तब हुन्छ जब हामीले यसलाई आफ्नो हृदयमा उतार्न सक्छौँ। र त्यस कारणले श्री श्यामा जिन अङ्ग हो सुन्दर साथ, निरखी हरखी उमङ्गन माथ। अब त्यो श्यामाजीको स्वरूपलाई हेरेर राज्यको स्वरूपलाई हेर्नु भनेको मतलब हामीले जब श्यामाजीको स्वरूपलाई आफ्नो हृदयमा जब उजागर गर्दछौँ तब निरखी हरखी उमङ्गन माथ,
हाम्रो हृदयमा जुन आनन्दको अनुभूति के छ त्यो समाहित हुँदै हुँदैन। उमङ्ग न माता, न माता भनेको नसमाउनु। हाम्रो यो गुण अङ्ग इन्द्रियमा के हुँदैन, हाम्रो अन्तस्करणमा के हुँदैन भन्दाखेरि राज्यको त आनन्दको उमङ्ग नै समाउँदैन, उमङ्ग छछल्केर जाँदछ। फेरि हेरौँ महामती सद्गुरु महाराजजी, सद्गुरु महाराज भित्रको उमङ्ग छछल्कियो र 313 मा पर्यो। फेरि महामती प्राणजीमा त्यो पर्यो र फेरि महामती प्राणजीले आफ्नो जमानामा 5000 सुन्दर साथ है, र त्यो छचल्किँदै आज हाम्रो सामुमा समेत के भएको छ, यो आएको छ। महामती प्राणजीको बादमा 200 वर्ष बादमा गुरुजी मङ्गलदासजीमा आयो र त्यहाँबाट पनि त्यो छचल्कियो र त्यहाँबाट हुँदै गुरुजनहरूमा र गुरुजीहरूमा हुँदै आज हाम्रो पासमा पनि यो आएको छ भनेदेखि सुन्दर साथी, र यसलाई हामीले आफ्नो हृदयमा उतारेर अनुभूति गर्न सक्नुपर्छ। निरखी हरकी उमङ्ग नमाथि, हेरेर खुसी भएर राज्यको त स्वरूपको चिन्तनलाई देख्ने बित्तिकै के हुनुपर्छ, पुरा आनन्दित हुनुपर्छ, पुरा आनन्दित हुनुपर्छ। निरखी हरकी। त्यस कारणले गर्दाखेरि हामी राज्यको स्वरूपलाई अब चन्दन चढाउँ त आज राज्यको स्वरूप कस्तो छ त, पहिला स्वरूपको त चिन्तन गर्नु पर्यो, पहिला स्वरूपको त अनुभूति हुनु पर्यो, तब त हामी तिलक चन्दन चढाउँछौँ। स्वरूप नै खडा भएन भने सुन्दर साथी हामी तिलक कहाँ चढाउँछौँ भनेपछि आजसम्म हामीले गरेको जति पनि सेवा पूजाको भावहरू कतै कर्ममा नै सीमित त भइरहेको छैन, कर्ममा सीमित रहेर हाम्रो जीवन त्यसै व्यर्थै गइरहेको त छैन। चिन्तन गरौँ है सुन्दर साथी। र त्यस कारणले यो भावनालाई हेर्नुपर्छ र यहाँ हेर्नुहोस् त, राज्यको स्वरूपलाई देख्ने बित्तिकै हाम्रो हर्षित हुनुपर्ने, आनन्दित हुनुपर्छ भने यो हर्षित आनन्द हामीलाई छ। र कहीँजना त हामीलाई बिहान बिहान सेवा पूजा गर्नु पर्यो भने कति त रिसले पनि गर्छ, फेरि बिहान उठ्नु पर्यो, बिहानै उठेर गर्नु पर्यो, नगरौँ भने हुँदैन। र कहिलेकाहीँ त हाम्रो नानीहरूलाई उठाएर गऱ्यो भने रिसले मुरेर पनि सेवा पूजा अब गर्छ नि त। र त्यस कारणले सेवा पूजा भनेको आनन्दितले गर्ने चिज हो, यो कुनै करकापले गर्ने चिज होइन। गर्नु ठुलो कुरो होइन, तर भावमा डुबेर गर्न सक्नु चाहिँ यो चाहिँ ठुलो कुरो हुन्छ सुन्दरजी। त यो भावलाई चाहिँ हामीले बुझ्ने प्रयास गर्नुपर्छ है, र प्रत्यक्ष बनाउने प्रयास गर्नुपर्छ। हेर्नुहोस् त, शब्दमा स्वरूप खडा गर्दै आफ्नो धनीको चलो सखी श्री सुन्दर वर जिने निरखिए, श्री श्यामा जिने जोई जोए मन हरखिए, श्री श्यामा जिना अङ्ग हो सुन्दर साथ, निरखी हरखी उमङ्ग न माता। त यस्तो प्रकारले यो आफ्नो हृदयमा अडिएको छ, छल्किरहेको छ। र यसलाई सुन्दर साथी छछल्काउनु पर्छ र आफू होइन सुन्दर साथमा पनि यो कुरालाई अब हामीले प्रकाशित गर्नुपर्छ। त यो भावलाई आफ्नो हृदयमा राखेर आउनुहोस्, आज राजश्यामाजीको यो स्वरूपलाई आफ्नो हृदयमा राख्नुहोस् र चिन्तन गर्दै जानुहोस्। र भोलि हामी अगाडिको प्रसङ्गलाई लिएर बढ्नेछौँ सुन्दर साथी। र हिजोसम्म हामीले हिन्दी भाषामा यसलाई चर्चा गर्ने प्रयास गरेका थियौँ। यहाँ कहीँ 2-4 जना हिन्दी सुन्दर साथी हुनुहुन्थ्यो, त्यस कारण हामीले जोड गरेका थियौँ। र सायद हिन्दी भाषा केही समाजमा नआएर पनि होला, हाम्रो सुन्दर साथीहरू केही घटिरहनु भएको छ। र हामी लगभग 50 जनासम्म पुगेका थियौँ, आज 34-35 जनासम्म हामी आइपुगेका छौँ भन्दाखेरि सायद यसको भाषाको प्रब्लम पनि हुनसक्छ होला। र त्यस कारणले सुन्दर साथी अरू सुन्दर साथीहरूलाई पनि जोडाउने हजुरहरू प्रयास गर्नुहोला। धेरैभन्दा धेरै सुन्दर साथीहरूलाई यसको आनन्दको फाइदा मिलोस्। जागो जगाऊ जुगत छु धनीको, जाग्ने जगाउने यो प्रक्रियामा हामी सबैजना एकजुट भएर सबैलाई जोडाउने प्रयास गरौँ र अरू सुन्दर साथीहरूलाई पनि जोडौँ। र सायद हिन्दी प्रब्लम भएर पनि हुनसक्ला, र अब हामी नेपाली भाषामा नै यसलाई अगाडि बढाउनेछौँ र धेरैभन्दा धेरै सुन्दर साथीलाई जोडाएर हामी आनन्दको भागीदार बनौँ, एउटा जागनीको भागीदार बनौँ भन्दै आजको प्रसङ्गलाई म यही विराम गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, गुरुजी 108 मंगलदास जी, समस्त सुंदर साथ की जय। प्रणाम सुंदर साथ जी, प्रणाम। प्रणाम महाराज जी, प्रणाम।